नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस टिच नेपाल युट्युब च्यानलमा। साथीहरू, अहिले भर्खरै एसई को रिजल्ट प्रकाशन भए बापत एसई अफर भनेर एनटीसी ले एउटा अफर लिएको छ। यस अफरमा तपाईले चाहिँ नयाँ सिमहरु लिनुपर्ने हुन्छ। नयाँ सिम लिनको लागि आफ्नो अभिभावकको नागरिकता र आफ्नो जन्म दर्ता अनि फोटोहरु लगेर चाहिँ जानु होला नजिकैको नेपाल टेलिकममा। त्यसपछि तपाईले चाहिँ त्यसमा चाहिँ 1 महिनाको लागि मान्य हुने 3 GB डाटा, 300 मिनेट भोइस कल र 300 SMS पाउनु हुनेछ। तपाईले यो पुरानो सिममा पनि उपलब्ध गर्न सक्नुहुनेछ। त्यसको लागि मैले सिकाउने छु। तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर चाहिँ 3 GB डाटा, 300 मिनेट भोइस कल र 300 SMS चाहिँ पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ मोबाइलको किप्याडबाट स्टार 16 प्रसय चाहिँ हाल्नु होला र नमस्तेबाट डायल गर्नु होला। त्यसपछि यहाँ भनेको छ प्लिज सिलेक्ट योर सिम्बल नम्बर लास्ट अल्फाबेट नट रिक्वायर्ड भनेको छ। तपाईको चाहिँ अगाडिको अल्फाबेट राख्नु पर्दैन। तपाईले आफ्नो सिम्बल नम्बर राख्नु होला। आफ्नो सिम्बल नम्बर राखिसकेपछि सेन्डमा क्लिक गर्नु होला। त्यसपछि तपाईको देख्न सक्नुहुन्छ सिलेक्ट योर 8 डिजिट बर्थ प्लेस इन भनेर भनेको छ। तपाईले चाहिँ हेर्न सक्नुहुन्छ डेट अफ बर्थ राख्दाखेरि ड्यास नदिएर कुनै पनि स्ल्यास नदिएर लगातार रूपमा राख्नु होला। यदि तपाईको एक नम्बरको अंक छ भने अगाडि चाहिँ 0 राखेर राख्नु होला। जस्तै 12 महिना छ भने 12 महिना राख्दै ठिक हुनुहुन्छ। 10 महिना छ भने 10 महिना र 9 महिना छ भने 09 गरेर राख्नु होला। यसरी नै राख्नु पर्ने हुन्छ। मैले आफ्नो डेट अफ बर्थ राख्न गइरहेको छु। साथीहरू, मेरो चाहिँ सरी योर सिम्बल नम्बर डेट अफ बर्थ डज नट म्याच भनेको छ। यदि तपाईले चाहिँ आफ्नो डिटेल्स चाहिँ सही तरिकाले राख्नुभयो भने मसँग नभएको कारणले मैले राख्न सकिनँ। यदि हजुरसँग छ भने चाहिँ तपाईको एक्टिभेट भइहाल्छ। यही नै हो तपाईको प्रोसेस। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनले थिची अल नोटिफिकेसन क्लिक गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। जय नेपाल।